सो हेलो एन्ड नमस्ते के छ गाइज सबैजना सन्चै हुनुहुन्छ वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आज चाहिँ म यता भ्याली आएको थिएँ कि अनि त्यसपछि अहिले चाहिँ घर फर्किनु लागेको। एन्ड नाउ आज चाहिँ म चाहिँ खासमा चाहिँ मेरो स्मार्ट लाइसेन्स लिन गएको थिएँ कि अनि अहिले चाहिँ फर्किँदैछु। त्यही हो। अनि त्यसपछि अस्तितिर भ्लग गर्न पाएको थिएन कि मेरो इक्जाम चलिरहेको थियो लास्टै। अनि यसो नि त अब इक्जाम त ग्याप हुँदै इक्जाम हुन्छ नि त। अनि त्यस कारणले गर्दा चाहिँ भ्लग गर्न पाएकै थिएन मैले। अनि अहिले चाहिँ अब छुट्टी छ, अब छुट्टीमा यसो गएको बेलामा काहीँ यसो भ्लग गरिदिउँ भनेर गरेको होइन। सबजना कुरेर बसिरहेको थियो होला कुन दिन भ्लग आउँछ भनेर होइन। फाइनल्ली अब चाहिँ भ्लग गर्छु, टाइममा गरिरहन्छु अब चाहिँ होइन। त्यही हो। मेरो सेटअप चाहिँ त्यस्तो केही छैन गाइज होइन। यु क्यान सी ल सेटअप चाहिँ मेरो यस्तो हो होइन। अहिलेदेखि अब गोप्रो सोप्रो लिएर सेटअप त्यस्तो हानेर गर्नुभन्दा त फोनले गरेकै राम्रो हो कि। पानी पर्ला जस्तो छ वेदर हेर्दा चाहिँ होइन, पानी पर्ला जस्तै छ क्या। तर पानी पऱ्यो भने चाहिँ एउटा बेनिफिट चाहिँ के हो भने होइन, ला शीतल हुन्छ कि। अब यस्तो गर्मीमा पानी परेपछि त आहा ओ माई गड हुन्छ नि त। अनि अब यो चाहिँ साथमा यसो हल्का सामानहरू किन्नु पनि छ, त्यहाँबाट किनेर होइन फेरि जानुपर्ने झ्याउ क्या। यस्तै हो भ्लगर केटो 1 2 3 म गर्छु। तिम्रो आँखामा डुबिस पानी पर्ला जस्तो छ। अब उयो त पर कुदाउनु हुन्थ्यो कि, अब स्पिड चेक गर्छ भनेर भन्दै थियो। स्पिड चेकिङ हुन्छ, कुदाउनु नि नमिल्ने कि। अब फेरि मामाहरूको भर पनि हुँदैन कि, कहिले गरिदिन्छ कहिले गरिदिँदैन, केही हत्तो पत्तो हुँदैन कि। छ्या यस्तो पानीमा हिलो छ त्यो तैँले डुक्या दामी बनाएर आयो क्या। कतिजनाले कुरेर बसिरहेको थियो होला है भ्लग। हाल्न पाएन नि, त्यसको लागि चाहिँ म धेरै धेरै सरी भन्छु है। त्यही त भने अब गर्नु पाएन त गर्छु है। त्यही हो। त्यति बेला चाहिँ यस्तो भएको थियो, मेरो आइफोन मेरो पहिला एप्पलको थियो कि, त्यसमा अनि फिचर्स छैन कि अलि राम्रो। सो अहिले चाहिँ मैले चाहिँ हल्का चेन्ज गरेर अहिले चाहिँ अनि अर्कै लिएको छु। अनि अहिले चाहिँ त्यसबाट नै भ्लग गरेर हो। तेल त पुग्ने छ यु क्यान सी। तेल लिन अफ मस्तले पुग्छ क्या तेल त। अब मस्त त के भन्नु, जस पुग्छ मलाई कति दिनको लागिसम्म चाहिँ त्यो हिँड्नेमा नि डिपेन्ड हुन्छ होइन। तर पुग्नु चाहिँ मजाले पुग्छ कि यतिको तेलले मलाई। यहीँनिर हो कि स्पिड चेकिङ गर्ने ठाउँ चाहिँ होइन। तर कहिले गर्छ कति बेला गर्ने केही थाहा छैन कि। अनि यहाँतिर CCTV नि छ भने जस्तो लाग्यो थियो, धेरै एक्सिडेन्ट भएर होइन। यस मैले नोटिस गरेँ यता साइडमा छ जस्तो लागेको थियो कि, यतापट्टि मेरो लेफ्ट साइडपट्टि। कहाँ मैले देखाएको थिएँ त्यहाँ अगाडि उयो पोल्न छ CCTV। एक्सिडेन्ट भयो होला काम लाग्छ नि त। अब प्रुफ चाहिन्छ होइन, त्यसको लागि काम लाग्छ कि, त्यही भएर। एटी चाहिँ त छुयो होला अघि त, धेरै पनि कुदाउनु हुन्न, कहिले काहीँ मात्रै कुदाउने हो त्यसो होइन। र म त्यस्तो धेरै चाहिँ कुदाउने खालको चाहिँ परिनँ होइन। माया लाग्छ नि हौ आफ्नो बाइकको, के भन्नु। साँच्ची यसरी होइन हेल्मेट अब यसरी फोन अड्काएर भ्लग गर्दा है ट्राफिकहरूले केही भन्छ कि भन्दैन होइन। यसो मलाई सजेसन दिनुहोस् त गाइजहरू, कसलाई थाहा छ। अनि यहाँनिर अगाडि होल्डर राख्नु पाउँछ कि पाउँदैन फोन होल्डर अहिले चाहिँ। पहिला चाहिँ राख्नु मिल्दैन भनेर सबलाई हटाएको थियो, अब फेरि राख्ने कुरा जस्तो नि गरेको थियो होइन अस्ति नै। त्यही भएर सोधेको अहिले के छ कस्तो छ यसो भनिदिउँ त गाइज। सो फाइनल्ली गाइज मैले चाहिँ अहिले चाहिँ सामानहरू किनेर होइन चट्ट
छिट्टो घर जानु लाग्यो अझै घर जाँदै थियो यो चाहिँ फेरि यो फेरि नै हो सामान मेदा छ यार सामान त्यस्तो केही होइन फेरि कुखुरालाई दाना हो क्या त्यहाँ मेरो मम्मीले कुखुरा पाल्नु भएको छ नि त कति 10-15वटा त्यसैको लागि कुद्नु चाहिँ खतरा कुद्छ क्या फेरि बाइकमा नेकेड हो म यहाँनिर आएपछि चाहिँ यो टर्निङको चाहिँ जहिले नै स्पिड कमै गर्थेँ क्या साँच्ची भने असिनतिर कतिचोटि आउँथेँ है एउटा कुकुर छ कि मासु पुरै आइदिन्छ भने खुट्टामै आइदिन्छ भने मैले त्यसले मेरो 2-3 चोटि चाहिँ लात खाइसकेँ खाना चाहिँ त्यही पनि आउँछ कि हल्का बढाउनु भएको छैन है घरदेखि नै भाग्दै आएर झम्टिनु खोज्छ क्या अनि त्यो त्यस्तो भएर चाहिँ अनि मैले चाहिँ त्यसले डर लाग्छ है त्यहाँनिर चाहिँ कुकुरले गर्दा नि सो फाइनल्ली होइन प्रभात मोटो मानिक प्रभात भुषाल दाइलाई चाहिँ होइन उयो के अरे जस्टिस पाउनु भयो र दाइ जेलबाट छुट्टिनु भएछ होइन थ्याङ्क यू सो मच दाइ छुट्टिनु भयो होइन एन्ड प्रीति घिमिरे लल प्रीति घिमिरे जस्तो काम नलाने केटी कोही रहन्छ यार साँच्ची भने त्यस्तो झुट के अझ त्यत्रो भिडियो देखाउँदा पनि होइन त्यस्तो झुट बोलिदिन्छ यार छ्या केटी भने केटी नै हो साँच्ची हो यार केटीको चक्करमा लाग्नै हुँदैन रहेछ कि सानो कुराले गर्दा पनि अब ल जेलले होइन त्यो त्यही माथि अब उसले के हालेर रिलेसनमा बसेर गर्नु जति गर्यो दुईजना होइन लास्टमा केटीले त्यस्तो गरिदिइरहेको त्यही भएर अहिलेको यो मोडर्न एजमा चाहिँ होइन केटादेखि भन्दा होइन केटीदेखि चाहिँ धेरै डराउनु पर्ने हुन्छ कि केटी पनि डराउनु नै पर्ने हुन्छ है अनि केटासँग पनि डराउनु केटासँग होइन के भन्ला मैले केटी नै डेन्जर छ क्या यो मोडर्न एजमा त साँच्ची होइन केटीको एउटा कुराले अब फेरि नेपाल गभर्मेन्ट त्यस्तै होइन केटीको एउटा कुराले गर्दाखेरि म्याम पाएर प्रभात दाइ यार जेलमा कति दिन जति बस्नु होला यार थट इभन होइन मैले त भिडियोहरू हेरिरहेको थिएँ कि अझ हुन्छ नि उसलाई त के अरे हस्पिटलमा समेत होइन पुरै हतकडी लगाइरहेछ भने छ्या त्यस्तो नि हुन्छ हस्पिटलमा त्यसरी लाउनै मिल्दैन होइन कमसेकम हस्पिटलमा त होइन उसलाई मजाले फ्रिडम छोडिदिनुपर्छ नि त किनभने मान्छेको लाइफको सवाल हुन्छ यार त्यस्तो भनेर त हुन्न नि त्यस्तो गर्नु मिल्दैन कि नेपाल गभर्मेन्टले नेपाल आर्म पुलिस अफिसरहरूले अन्त आफ्नो मर्जी चल्छ यार नेपालमा कसै केही मतलबै हुँदैन त्यही त भने भ्लगिङ गर्न नि गाह्रो छ गाह्रो कन्टेन्टै भेटाउँदैन यार अनि मलाई चाहिँ भ्यालीतिर चाहिँ अलिक डरै लाग्छ कि अब यहाँ हेलमेट होइन फोन टक्क हालेर गर्दाखेरि चाहिँ भ्यालीको अब हुन्छ नि पुलिसहरू यहाँ त्यहाँहरू नै ट्राफिकहरू नै होइन कस्तो छ कि अब रुडली बोलिदिन्छ यस्तो सम्झाउने यस्तो हुन्छ नि होइन अब सबै भ्लगर एउटै हुँदैन नि त त्यही भएर बुझ्नुपर्छ कि नेपाल पुलिस ट्राफिक पुलिस नेपाल पुलिस उनीहरूले नै सबै भ्लगर कहाँ एउटै हुन्छ त यार एउटाले नराम्रो गर्यो भन्दैमा सबै भ्लगर त्यस्तै हुन्छ त थोडी न अब चेकिङ पऱ्यो कन्टेन्टको लागि भनेर भाग्ने यस्तो गर्ने र आफ्नो गल्ती हुँदैन आफ्नो गल्ती नभएपछि के को भाग्ने आफूसँग पेपरहरू चाहिँ हुनु पऱ्यो होइन त्यसो भएपछि चाहिँ केही मतलबै हुँदैन क्या अनि किन भाग्ने कि एउटा भ्लगरले गर्दाखेरि होइन भएको सब भ्लगर हुन्छ नि मोटो भ्लगरहरू चाहिँ डरै हुन्छ कि अनि यस्तो अनि अब केही गरी मोटो भ्लग गर्ने रहेछ भने चाहिँ होइन ट्राफिकहरूले यस्तो गर्ने रहेछ कि यिनीहरू यस्तो भिडियोको लागि त्यस्तो गर्ने भनेर होइन झन् पेल दिने रहेछ कि ट्राफिकहरूले अनि कहाँ त्यस्तो गरेर हुन्छ त यार सरहरू सबैजना एउटै हुँदैन नि बुझ्नुपर्छ कि नेपाल ट्राफिक पुलिसहरू मिल्यो भने होइन के भन्नु अब जस यो फेरिको बन्दा चाहिँ अहिले बाटो दामी बनाएको छ कि जस बाटोले गर्दा चाहिँ होइन चलाउनु मजा आउँछ होइन यति बाटो हुनु भने धेरै राम्रो यार यो वनमा साँच्ची होइन मैले
बाइक चलाएको 3-4 वर्ष भइसक्यो होइन 3-4 वर्षमा यति राम्रो बाटो चाहिँ यो फेदीको वनमा देखेँ नि थिएन कि अनि बाटो पहिला नि यस्तो थिएन कि मलाई कुनै रेकर्डै थाहा छैन कि बाटो यस्तो थियो होला भन्ने पहिला जस मलाई थाहा पाएको हुँदैन फर्स्ट टाइमै होला यो बाटो यति राम्रो भएको के यसरी अन्त पुरा है यहाँतिर त पुरै थियो त्यो धुलै पुरै माटो हुन्थ्यो अनि यसो चाहिँ हाम्रो त झन् यस्तो बाइकहरू त चिप्लिदिने कि त्यस्तोमा नि हल्का कुदाउनु नि हुँदैन हल्का स्पिड कम हुनु नि हुँदैन चिप्लिहाल्छ ठ्याक्कै त्यही गाह्रो छ कि नेपालमा सो अल राइट गाइज आजको लागि चाहिँ भ्लग यतिमै इन्ड गर्नुपर्ने हुन्छ अनि सो थ्याङ्क यू सो मच फर वाचिङ माई भ्लग होइन अर्को भ्लग पनि चाँडै आउँछ प्लिज डोन्ट फर्गेट टु लाइक सेयर सब्सक्राइब एन्ड कमेन्ट माई च्यानल